मिरिक कलेज देखे नि त्यो चाहिँ ननिकाल्नु हैन गुरुले भन्यो रिभ्यू एंगल शॉट लिनुस् राम्रो शॉट आउँछ बिनेजी आज तपाई मिरिक परिभ्रमणमा आउनुभएछ विशेष के कार्यक्रम थियो होला तपाईको यस्तो हामी जग्गा जग्गाको भ्रमण गरिरहेका छौँ यसै क्रममा आज मिरिकको भ्रमणमा आएको विशेष मिरिकको भ्रमणमा आउनुको उयो यहाँ क्वारेन्टाइन सेन्टर बनिएको छ यसको जायजा लिनु पनि थियो मिरिकमा लकडाउनको समय जुन निर्देशन जारी गरिएको छ सरकारहरूबाट त्यो पालन गरिएको छ या गरेको छैन त्यो हेर्नु पनि थियो अनि साथसाथै हस्पिटल व्यवस्था के कसो छ त्यो बुझ्नु पनि थियो अनि मिरिकको दुईवटा समष्टि अनि सौरेनीको दुईवटा समष्टिमा अस्ति मैले यहाँ खबर पठाएको थिएँ यहाँका नेतृत्वहरू श्री अरुण सिंहजी समीर राई निलेश उहाँहरूलाई कि तपाईँहरूले एकदमै बिपिएल क्याटेगोरीको गरिबभन्दा गरिबको निमुका हाम्रो सन्तानहरूको नाम उठाउनु भन्ने र आज उहाँहरूलाई पनि खाद्यान्न सामग्री दिनु थियो र अघि मात्र मैले हस्तान्तरण गरेँ मिरिकको दुईवटाको र आई लभ मिरिकको जुन चाहिँ एउटा एसोसिएसन थियो त्यहाँ भाइहरूलाई पनि दिएँ उहाँले 50 परिवारलाई दिने भयो र आज हामीले कमसेकम 1000 फ्यामिलीलाई चाहिँ मैले खाद्यान्न सामग्री गर्न निम्ति सौरेनी राम्रो पनि अहिले म गर्दैछु सौरेनीमा 82 जुन समाजको एउटा अङ्गला अर्गनाइजेसन छ के अरे जनकल्याण महासङ्घ त्यहाँ पनि हामी वितरण गर्दैछौँ र उहाँहरूलाई दिन्छौँ हुन त म परिवारलाई नै भेटेर दिने मेरो इच्छा थियो तर समयको अभावले गर्दाखेरि उहाँहरूको सङ्घ संस्थाको र पार्टीको नेतृत्वहरूको हातमा अघि मैले सुम्बिँदैछु र अहिले डिस्ट्रिक्ट हस्पिटल जुन फेस सिल्ड थियो फेस सिल्ड दिएँ अनि 6 जुन एम्बुलेन्स त्यहाँ चलिरहेको छ उहाँहरूको ड्राइभरहरूलाई पनि सुरक्षित राख्नु निम्ति पिपी किट र फेस सिल्ड पनि मैले प्रदान गरेँ साथसाथै यहाँनिर अब क्वारेन्टाइन सेन्टरमा के अपुग छ के कसो छ र हिजो यहाँको बिएमओसले हाम्रो प्रिन्सिपल सेक्रेटरी जिटिएलाई एउटा आवश्यकता उहाँहरूको जनाएर एउटा चिठी पठाएको रहेछ र त्यो चिठी मुताबिक आज मलाई त्यसको कपी पनि दिएको छ अनि आज म चाँडै नै यो विषय लिएर म जिटिएका अध्यक्ष श्री अनित थापा अनि जुन सेक्रेटरी श्री सुरेन्द्र गुप्ताजीहरूसँग म बातचित गरेर यहाँ जुन प्रकारको कमी छ त्यो कमी म पुरा गरिदिन्छु अनि साथसाथै भोलि मेरो पक्षबाट यहाँ क्वारेन्टाइन सेन्टरमा कार्यरत जुन चाहिँ स्वास्थ्य कर्मी छ अनि बिडिओ अफिसका छन् उहाँहरूलाई पनि म फेस सिल्ड 20 पठाइदिँदैछु बिनेजी हेर्नुहोस् तपाईँ हिजो कालिम्पोङ जानुभएको थियो हिजो विभिन्न क्षेत्रको विद्यार्थी पहाडका विभिन्न भेगका विद्यार्थीहरूलाई आफ्नो आफ्नो घर फर्काउने कार्यक्रम सम्पन्न हुनुभयो अहिले हालै हजुर कति पस्दैछ दार्जिलिङमा त्यही केही जानकारी छ तपाईँको कति मान्छे हजुर पस्दैछ नयाँ मान्छे अब हेर्नुहोस् यहाँ अब हिजो त स्टुडेन्ट्स पुट्टपट्टिबाट आएको थियो उहाँहरूको त 106 र 57 दस्ता थियो दुई पर उहाँहरू आयो अहिले अब घडी दिनौँ यहाँनिर दिनमा 350 को अनुपातमा बाहिर काम गर्ने जो बाहिर ट्रिटमेन्टमा गएको थियो बिरामीको उहाँहरू र स्टुडेन्टहरू पस्दैछन् र आज पनि चेन्नईहरूबाट पनि आउँदैछ र अरू जग्गाबाट पनि आउँदैछ र अब कतिजनालाई चाहिँ अब यस्तो छ हेर्नुहोस् हेल्थ डिपार्टमेन्टले डक्टरले मेडिकली उसलाई होम क्वारेन्टाइन छ भने होम क्वारेन्टाइनमा पठाइँदैछ या इन्स्टिट्युसन क्वारेन्टाइन छ भने यसरी क्वारेन्टाइन सेन्टरमा पठाइँदैछ र अब अहिले घडीसम्म हामीले आजसम्म हाम्रो अनुपातमा जुन रिकर्डेड 1500 ज्यादा हाम्रो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टमा दुइटा डिस्ट्रिक्टमा बाहिरबाट स्टुडेन्टहरू बिमारी होस् या काम गर्ने पसिसकेको छ अझै आउँदैछन् र आज पनि चेन्नईबाट आउँदैछ आज पनि मध्य प्रदेशबाट पनि आउँदैछ दिल्लीबाट आज 19 आज एउटा ट्रेन निस्किँदैछ त्यसमा पनि हाम्रो छ 1050 त्यो पेसेन्जर मध्येमा त्यो कुच जुन मालदा भएर आउँदैछ त्यसमा हाम्रो पनि त्यहाँनिर 71 आउँदैछ दिल्लीबाट तर यसरी नै जुन दिल्ली ट्रेनहरू चल्दैछ ट्रेनबाट पनि आइरहेको छ अनि बसहरूबाट पनि आइरहेको छ
मेरोजी हेर्नुहोस् हिजो मात्रै सिलगढीमा एउटा ब्याड न्युज प्राप्त भएको छ। जो माइग्रेन्ट जिनीहरू बाहिरबाट थियो तिनीहरू आएको सिलगढी 6 नम्बर वार्ड 3 नम्बर वार्डको उनीहरू बाहिरबाटै आएर यो आक्रान्तित भएरै आएको थियो। आखिर यो जुन टेस्ट हुँदैछ सरकारद्वारा वा तपाईँहरूकोद्वारा जुन प्रयास चल्दैछ यो प्रयासमाथि काहीँ कोही कमी छ कि तपाईँ लक्ष्य गर्नुहुँदैछ कि होइन? यस्तो हो हेर्नुहोस्, उताबाटै पोजिटिभ भएर आएको होइन, तपाईँहरूले अलिकति यसलाई चाहिँ गलत प्रचार प्रसार गर्नु हुँदैन। किन भन्दाखेरि जहाँबाट उहाँहरू हिँड्छ त्यसलाई अरिजिन स्टेसन भनिन्छ। हजुर, त्यो हिँड्नुभन्दा अगाडि उहाँलाई गाडीमा राख्नु भन्दा अगाडि या ट्रेनमा हाल्नुभन्दा अगाडि त्यहाँको मेडिकल डिपार्टमेन्टले, त्यहाँको हेल्थ डिपार्टमेन्टले, त्यहाँको जिल्ला प्रशासनले उनीहरूको मेडिकल जाँच गरेको हुन्छ। त्यो अरिजिन स्टेसन जहाँबाट आउँछ तत्पश्चात मात्रै उहाँहरूलाई ट्रेनको टिकट या ट्रेनमा चढ्न दिन्छ या बसमा चढ्न दिन्छ या गाडीमा चढ्न दिन्छ। तत्पश्चात हाम्रो दार्जिलिङको लागि या नर्थ बेङ्गलको लागि भन्नाले अब सिलगढीको लागि भन्यो भने सिलगढीको तेन्जिङ नोर्गे बस टर्मिनस त्यो एउटा ट्रान्जिट स्टेसन भएको छ। त्यहाँबाट चाहिँ कुन कुन जिल्लामा जानुपर्ने त्यहाँबाट छुट्याइन्छ। अब त्यहाँनिर राख्दाखेरि पनि सिलगढीमा हेल्थ डिपार्टमेन्टले फेरि चेक गर्छ, तत्पश्चात फेरि हाम्रो दार्जिलिङमा आउनेलाई हाम्रो फेरि त्यो स्वाब टेस्टिङ हुँदैछ अहिले सिमलबारीमा, त्यहाँबाट स्याम्पल लिइन्छ र उहाँहरूलाई होम क्वारेन्टाइनमा पठाइन्छ र पछिबाट उहाँलाई असुरक्षित भयो या उहाँहरूको स्याम्पलमा केही गलत पायो भने उहाँहरूलाई लगेर जान्छ। तर अहिलेसम्म यो राज्यको या जिल्ला प्रशासनको नेग्लिजेन्स छैन। जस्तो हिजो जुन चाहिँ तपाईँले पोजिटिभ केस दुइटा पायो भने उहाँहरू कलकत्ताबाट आएको थियो, तर आउँदाखेरि उहाँहरू राम्रै थिए, तर यहाँ आएपछि फिभर आयो। अब फिभर आइसकेपछि फिभर टेस्ट गर्दाखेरि उहाँहरू पायो, तर अब म त त्यो एउटा एडमिनिस्ट्रेटिभ अथोरिटी होइन कि यो माथि मैले बोल्नु सक्दिनँ पनि। त्यो सिएमओ छ डिएम दार्जिलिङ, उहाँहरूले नै बोल्नु सक्छ यसमा चाहिँ। त्यसले तथापि जुन जानकारी प्राप्त भयो त्यो केही प्रकार पनि होइन, नेग्लिजेन्स पनि होइन। तर अब आज तपाईँ र मसँग बात मार्नुहुँदैछ, हामी त बाहिरबाट आएको होइन नि, हुनसक्छ भोलि तपाईँलाई पनि लाग्नुसक्छ या मलाई पनि लाग्नुसक्छ, त्यति बेला त सरकारको नेग्लिजेन्स भनिँदैन। यो भाइरसले त कसलाई लाग्छ कसलाई लाग्दैन त्यो थाहा छैन, त्यसले गर्दाखेरि सुरक्षित चाहिँ हुनु पऱ्यो, तर यसमा कोही सरकारको गल्ती छ भन्ने चाहिँ म लाग्दैन। विनयज्यू, आज कमिङ प्रोग्राम के छ तपाईँको आजको दिनभरि? अब म सौरेनी चढेर म सौरेनी जान्छु। सौरेनीमा जुन अघि भने उहाँले जति नै बिपिएल विपन्न परिवार छ उहाँहरूको खातामा सामग्री छोडेर म सोधेर फेरि दार्जिलिङ फर्किन्छु। दार्जिलिङ फर्किनुहुन्छ? हजुर। विनयज्यू हेर्नुहोस्, तपाईँ बिचमा विभिन्न चिया बगानमा उनीहरूको चिया कर्मीहरूको बगान कर्मीहरूको सुरक्षाको निम्ति वा आफ्नो आत्मबल बढाउनको निम्ति मास्क सेनिटाइजर विभिन्न कुछ तपाईँले प्रदान गरिरहेको थियो, त्यो कार्यक्रम जारी रहेछ तपाईँको? रहिरहेको छ, हामीले गर्ने काम गरिरहेको छौँ। जिटिएको तर्फबाट अनित थापाज्यू र अब जिटिएको सम्पूर्ण एडमिनिस्ट्रेसनले गरि नै रहेको छ, पार्टीको तर्फबाट हामीले गरिरहेको छौँ र हामी म देख्दै पनि छु, अरू अन्य राजनीतिक दलहरूले पनि गरिरहेको छ, सामाजिक संस्था र एनजिओहरू पनि गरिरहेको छ। हामी धन्य छौँ र यति हो, हामीले आफ्नो क्षेत्रलाई चाहिँ सुरक्षित राख्नुपर्छ। तर एउटा कुरो जाँदा तपाईँले प्रश्न नगरिकन म भन्न चाहन्छु, ज्यू जो गभर्मेन्टसँग ताल्लुक राखेर उहाँलाई जानकारी दिएर बाहिरबाट आउँदैछन् उनीहरूको त रेकर्ड छ हाम्रोमा, गभर्मेन्टकोमा हुन्छ र उहाँहरूको स्वास्थ्य जाँच पनि गरेको छ। तर कतिजना चाहिँ रातिको अँधेरोको फाइदा उठाएर छिर्दैछ, आतङ्कवादी जस्तो पाराले छिर्दैछ, उहाँहरूलाई चाहिँ भन्नु के छ भन्दाखेरि तपाईँहरू गभर्मेन्टलाई लेखाएर आउनुहोस्, भोलि तपाईँहरूको कारणले गर्दाखेरि चाहिँ यो जग्गा असुरक्षित भयो भने त्यसको जिम्मेवारी कसले लिने? तपाईँले आफ्नो स्वास्थ्य जाँच गरेर आउनुहोस्, नआउनुहोस् भनेको छैन नि सरकारले, पनि नजा भनेको छैन आफ्नो जग्गामा। तर तपाईँले बकाइदा जिल्ला प्रशासनलाई जनाएर, बकाइदा स्वास्थ्य विभागलाई जनाएर, आफ्नो स्वास्थ्य जाँच गरेर, तपाईँ मेडिकली एउटा कागज लिएर, आफ्नो हतियार भनौँ न त्यो कागज, तपाईँ फिट छ, तपाईँ होम क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने हतियार लिएर आयो भने हामीलाई कुनै आपत्ति पनि छैन। तर यहाँ अब राति उँदो छिरेर कसैको गाडीमा लुकेर आउनु, राति जुन एसेन्सियल कमोडिटिजहरू आउँदैछ, ट्रकहरू आउँदैछ, त्यसमा लुकेर आउनु, अनि तपाईँ त भुसुना र झिङ्गा त होइन कि देख्दैन भन्ने, गाउँले त देख्छै देख्छ, भोलि तपाईँको रिपोर्ट जाँदाखेरि तपाईँलाई राम्रो पनि हुँदैन कि तपाईँलाई पुलिसहरू आएर या स्वास्थ्य विभागलाई लगेर जान्छ, तपाईँलाई इन्स्टिट्युसन क्वारेन्टाइनमा राख्छ, तपाईँलाई फेरि 14 दिन बादमा छोडिदिन्छ, त छोड्नु सँगसँगै तपाईँलाई एटेम्प टु मर्डर केस पनि लाग्छ, फेरि 307 लाग्छ, धारा 307 पनि लागेको हुन्छ। किनभने अहिले नेसनल डिजास्टर म्यानेजमेन्ट एक्ट 2005 मुताबिक यदि सरकारको आदेशलाई उल्लङ्घन गरेर
यदि त्यो व्यक्ति कसैलाई नजनाइकन आउँछ, सरकारलाई नजनाइकन, जिल्ला प्रशासनलाई नजनाइकन आउँछ, स्वास्थ्य जाँच नगरी आउँछ भने चाहिँ उसलाई एटेम्प टु मर्डर केस पनि लाग्छ, 307 लाग्छ। गर्दाखेरि त्यो लाग्नु नलाग्नु भिन्दै कुरो हो, तर सबसेभन्दा ठुलो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जान्नुपर्ने चाहिँ आफू सुरक्षित हुनु पऱ्यो अनि आफ्नो परिवारलाई सुरक्षित राख्नु पऱ्यो अनि गाउँ समाजलाई सुरक्षित राख्नु पऱ्यो। सरकारले दिएको दिशानिर्देश चाहिँ पालन गर्नु पऱ्यो।